नमस्ते जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी यस्तो खालको विषय छ आजको जुन चाहिँ तपाईहरु मैले सुन्नै पर्ने खालको विषय आज म तपाईहरुको अगाडि लिएर आउँदै छु तपाईहरु आजको भिडियोमा तपाईहरु साक्षी बन्न सक्नुहुन्छ आजको भिडियो यति विशेष भिडियो छ सिक्किमे हरेक जनताहरुले यसलाई बुझ्नुपर्ने आवश्यकता छ आजको भिडियो तपाईहरु मैले यो भिडियोलाई आज यति नजिकबाट तपाईहरुले हेर्नुस् आजको यो भिडियोको विश्लेषण विशेष विश्लेषण हुनेछ आजसम्म मैले गरेको विश्लेषणहरुमध्येको यो विशेष विश्लेषण तपाईहरुको अगाडि म राख्न चाहन्छु सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि आज सिक्किममा तीनवटा हिजोदेखि लिएर आजसम्म तीनवटा विशेष सेप्टेम्बर 4 र सेप्टेम्बर 5 को म कुरा गर्दैछु 2021 को दुईटा विशेष तीनवटा विशेष प्रेस कन्फरेन्सहरुमध्ये जुन चाहिँ एउटा प्रेस कन्फरेन्स थियो सिक्किम कांग्रेसले राखेको प्रेस कन्फरेन्स जसको बारेमा म तपाईहरुसँग आज खुलेर कुरा गर्दिन किनकि उहाँहरुको त्यति धेरै जनाधार छैन उहाँहरु जनाधारको लागि प्रयासरत छ शुभकामना छ तपाईहरुलाई अनि अर्को प्रेस कन्फरेन्स हो सिक्किम नागरिक समाजहरुको उहाँहरुलाई कंग्रेचुलेशन्स उहाँहरुले एउटा एप लन्च गर्नुभयो त्यसको लागि म तपाईहरुलाई कंग्रेचुलेशन मात्र दिन चाहन्छु र आजको इम्पोर्टेन्ट जुन चाहिँ मैले विश्लेषण गर्न लागिरहेको छु तपाईहरुले मेरो विश्लेषणलाई मन पराइदिनु भएको छ आजसम्म तपाईहरु मसँग यसरी नजिक भएर आइ सक्नु भएको छ कि तपाईहरुको कमेन्टले गर्दा तपाईहरुको लाइकले गर्दाखेरि म यति उत्साहित भएको छु सिक्किमको अझै पनि म गहन विषयहरुमा अध्ययन गर्दै छु जुन मेरो अध्ययनले मेरो विवेकले भएसम्म मैले राजनीतिलाई बुझेसम्म म तपाईहरुलाई बुझाउने कोसिस गर्दै छु मैले सिक्किमको राजनीतिलाई करिब करिब 74 देखिनको लिएर तपाईको 2021 सम्मको राजनीतिलाई मैले यसरी अध्ययन गरेको छु राजनीतिक साइकोलोजीलाई पोलिटिकल साइकोलोजी बुझ्न धेरै जरुरी छ सिक्किमको जनताहरु आजसम्म हामीले पोलिटिकल साइकोलोजीलाई नबुझेको कारणले गर्दाखेरि हामीलाई इलेक्सनको बेलामा यसरी मूर्ख बनाउँछ कि तपाई र म जसले आएर भाषण दिए पनि यो पो ठीक हो कि त्यो पो ठीक हो कि भन्ने जस्तो लाग्छ र तपाई र मलाई चाहिँ हाम्रो यो जति पनि हाम्रो एमएलएहरु हुनुहुन्छ म सबै 32 जना एमएलएहरुलाई म आज भन्दछु यहाँबाट मेरो तपाईहरुको अगाडि म एउटा यसको लागि मैले छुट्टै एउटा भिडियो बनाएको छु यो भिडियो म तपाईहरुलाई धेरै छुट्टै हाल्दै छु मेरो साथीहरुले कमेन्ट गर्नु कति छिटो भिडियो हाल्छ हामी त हेर्न पनि भ्याउँदैन भनेर मेरो साथीहरुले कमेन्ट गरेको थियो किन भन्दाले मैले किन छिटो भिडियो हाल्दै छु भन्दाखेरि तपाईहरुले थाहा छ अहिलेको सिक्किमको एटमोस्फियरमा यति धेरै इन्फर्मेसनहरु फ्लाइङ भइरहेछ यता र उता molecular stage ma jastai jasto gaseous form ko molecular stage huncha ni molecular stage chha gaseous form ma jasto eti dherai udirayeko chha ki hamila kun chha pick up garne bhanera hai dherai muskil bancha hamila pani dherai muskil chha kun chha cover gardine kun chha ma vishleshan garne bhanda khere aaja maile tapai haruko lagi euta vishesh video chha tapai haruko lagi banauchu very important video for all of you ma yaha sabai 32 jana mla haru lai ma euta kura ke bhannu chahanchu bhanda khere aile samma maile dekheko sabai mla haru रिग कन्स्टिट्युएन्सीको एमएलएहरुलाई पनि म आज भन्न चाहन्छु सबै एमएलएहरुलाई अहिलेसम्म जति पनि एमएलएहरुलाई हामीले भोट दिए उहाँहरु सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म सिक्किमको सिक्किमी जनताले चाहिँ सिक्किमको पोलिटिकल लिडर्सको नाममा मात्रै भोट दिएको छ जसरी काजी जसले चाहिँ सिक्किममा प्रजातन्त्र ल्याउँछु भन्ने जति बेला हामीलाई चाहिँ यो पोलिटिकल कन्सियसै थिएन हामी सिक्किमको जनता पोलिटिकल्ली कन्सियसै थिएन त्यति बेला के भयो भयो जस्तो भएको थियो हामीलाई म त सानै केटाकेटी थिएँ भर्खर बामी सर्दै थिएँ होला होइन त्यति बेला 74 मा सायद एक दुई वर्षको थिएँ होला म त्यति बेलाको कुरा म तपाईँहरूसँग गर्दछु त्यति बेला हामी पोलिटिकल्ली कन्सियसै थिएनौँ त्यति बेला कसले के गर्यो कुन चाहिँ सरकार आयो कुन चाहिँ सरकार गयो कसले के गर्दैछ भन्ने खालको चाहिँ सिक्किमको जनताहरू मलाई जहाँसम्म लाग्छ 90% जनताहरू चाहिँ पोलिटिकल्ली कन्सियसै थिएन त्यति बेला के भयो भयो त्यसको पनि अध्ययन मैले गरेको छु 74 को बारेमा मैले छुट्टै एउटा भिडियो बनाउँदैछु तपाईँ र मैले बुझ्नै पर्ने खालको भिडियो यो एकदम राम्रो क्लासिफिकेसन छ यसमा मैले धेरै अध्ययन गरेको छु धेरै राइटर्सहरूको बुक्सहरू पढेँ सरी राइटर्सहरूको बुकलाई मैले स्टडी गरिसकेपछिको त्यो एउटा त्यसको निष्कर्ष म तपाईँहरूको अगाडि लिएर आउँदैछु अनि म 32 जना एमएलए साहबहरूलाई म के भन्छु भने अहिलेसम्म सिक्किमको जनताहरूले चाहिँ कसलाई भोट दियो भन्दाखेरि पार्टीको पोलिटिकल लिडर्सहरूलाई दियो काजी साहबलाई हामीले भोट दियौँ उहाँको आफ्नो मुद्दा थियो सिक्किममा प्रजातन्त्रको आवश्यकता भन्ने शब्दमा त्यति बेलाको जनताहरूले तपाईँलाई भोट दियो त्यो पछि भण्डारी साहबले जसरी सिक्किम फर्काएर लिएर आउँछु भन्नुभयो हामी तपाईँको नाममा हामी सिक्किममा जनताले भोट दियौँ र तपाईँलाई 32 मा 32 सिट जिताएर हामीले पठायौँ त्यसपछि
चामलिङ साहब आउनुभयो. चामलिङ साहबले आफ्नै उहाँ किसिमको एउटा उहाँको आफ्नै छुट्टै एउटा उहाँले स्टेटमेन्ट लिएर आउनुभयो सिक्किममा प्रजातन्त्र छैन भनेर. अनि प्रजातन्त्र छैन भन्ने कुरामा हामीले तपाईँलाई विश्वास गरेर तपाईँ चिफ मिनिस्टर हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँलाई भोट दियौँ. त्यस्तै गरेर अहिले हामीले गोले साहबलाई पनि गोले साहबको नाममा मात्रै सिक्किममा चाहिँ हामीले भोट दिएको. कुनै पनि एमएलएलाई हामीले एमएलए चाहिँ एकदम इम्पोर्टेन्ट एमएलए छ हाम्रो एरियाको लागि एकदम चाहिने खालको एमएलए हो त्यस्तो भनेर सिक्किममा अहिलेसम्म भोट गरेको थिएन. अनि म जहाँसम्म भन्छु आइएम सरी टु से दिस एमएलए साहबहरू प्लिज तपाईँहरूले दुःख नमानिदिनु होला. किन भन्दाखेरि यो सिक्किमे जनताको कुरा गर्छु म, सिक्किमको जनतालाई चाहिने कुरा गर्छु, हामी सिक्किमवासीहरूको लागि चाहिने कुरा गर्छु. अब सिक्किमे जनता कन्सियस बनाउने अभियानमा म लागेको छु. सानसानो कुराहरू सानसानो इन्फर्मेसन्सहरू तपाईँहरूलाई म छोटो छोटो भिडियोहरू बनाएर 15-16 मिनटको भिडियोहरू बनाएर तपाईँको अगाडि राख्दैछु. मेरो सबै भिडियोहरूलाई हेर्नुहोस्, त्यसमा तपाईँले सिक्किमप्रतिको माया तपाईँले देख्नुहुन्छ, सिक्किमप्रतिको एउटा भूमिप्रतिको प्रेम तपाईँले देख्नुहुन्छ र सिक्किमप्रतिको जुन किसिमको एउटा मेरोमा एउटा इन्टर्नल लभ छ एउटा मेरो सिक्किमप्रतिको सिक्किम आमाप्रतिको यति धेरै मेरो सम्मान छ. अझै पनि मेरो घरमा सिक्किमको झन्डा अझै पनि मेरो घरमा छ. यसलाई म के भन्छु भन्दाखेरि म सिक्किमप्रति यति माया गर्छु, सिक्किमप्रति कसैले घात गरेको म सहन सक्दिनँ. र आजसम्म सिक्किममा चाहिँ कहिले पनि हामीले एमएलएको एजेन्डाहरूको माथि चाहिँ भोट दिएनौँ. एमएलएले चाहिँ मेरो एरियामा म यो बनाउँछु यो बनाउँछु यो कलेज लिएर आउँछु म यस्तो खालको चाहिँ बनाउँछु भन्ने कुराको बारेमा हामीले कहिले पनि तपाईँहरूले भोट पनि माग्नु भएन. सिक्किमको जनताले त्यो सब कुराहरू बुझेर भोट पनि दिएन. हामी मैले पनि भोट त्यस्तो पाराले दिइनँ. मैले कसलाई भोट दिएँ भन्दाखेरि पार्टीको प्रेसिडेन्ट्सहरूको चाहिँ उहाँहरूको आइडियोलोजीहरूलाई हामीले भोट दियौँ. तर अबको जनताले चाहिँ एमएलएको एमएलएहरूले आफ्नो आफ्नो एरियालाई कसरी डेभलप गर्छ यो सम्बन्धमा भोट दिनेछ अब चाहिँ. किनकि यसको लागि म छिट्टै नै तपाईँहरूको घर दैलो दैलोमा आउँदैछु. अहिले पनि यसरी युट्युब च्यानल मार्फत म तपाईँको कोठा कोठामा बेडरुम बेडरुममा पसिसकेको छु. सरी बेडरुममा बेडरुममा भन्दा पनि वेन यु आर फ्री वेन यु आर पर्सनल्ली फ्री एट द्याट टाइम ओन्ली आइ एम टकिङ अबाउट द्याट पिरियड. अनि अरू तपाईँहरूले प्लिज डु नट टेक इट इन अदर वे सरी. अनि तपाईँहरूसँग म यति धेरै घनिष्ठ भइसकेको छु, तपाईँहरू मसित कुरा गर्न सुरु गरिसक्नु भएको छ, तपाईँको लाइक्सबाट कुरा गर्नुहुन्छ, तपाईँले मेरो भिडियोहरू हेरिदिएर भ्युजहरू भ्युज बढाइदिएर तपाईँले मलाई सहयोग गर्नुभएको छ, कमेन्टबाट तपाईँले डाइरेक्टली मलाई सिधै कुरा गर्न सक्नुहुन्छ. कमेन्ट लेख्नुहोस् न, तपाईँहरू किन लेख्नुहुन्न, लेख्नुहोस् कमेन्टहरू, भकाभक लेख्नुहोस्, लाइक ठोक्नुहोस्. तपाईँको एउटा लाइकले गर्दाखेरि चाहिँ युट्युबले मेरो च्यानललाई पनि छिट्टै प्रमोसन गरिदिन्छ. तपाईँको एउटा लाइकले गर्दा यति मेरो च्यानल प्रमोसन हुन्छ. त्यसको लागि मेरो च्यानलभन्दा तपाईँ र मेरो च्यानललाई हाम्रो च्यानल चाहिँ यति छिटो प्रमोसन हुन्छ. उसरी सिक्किममा हामी धेरै कम छौँ जसले चाहिँ अब इन्डियामा हेर्नुहोस् एउटा भिडियो हाल्ने बित्तिकै उनीहरूको लाखौँ भ्युजहरू आउँछ. तर सिक्किममा हामी एउटा भ्यू एउटा भिडियो हाल्यो भने पनि हामीले 1000 भ्युजको लागि पनि धेरै दिन पर्खिनुपर्ने हुन्छ. यसको लागि चाहिँ म तपाईँहरूलाई भन्छु प्लिज एउटा लाइक चाहिँ तपाईँहरूले दिनैपर्छ. आज अहिलेसम्म हामीले एमएलएहरूको एजेन्डाहरूलाई लिएर चाहिँ कहिले पनि सिक्किममा भोट दिएनौँ. कुनै पनि एमएलएले हामीलाई आफ्नो एरियामा यो बनाउँछु त्यो बनाउँछु भनेर झुटो आश्वासनहरू दिए होला, तर कहिले पनि उहाँहरूले यो कामहरू गर्नु भएन. अबदेखि उपा 2024 चाहिँ सिक्किमको जनताले चाहिँ एमएलएहरूको एजेन्डामाथि भोट दिनेछ. हामी अब चाहिँ पार्टीको अध्यक्षहरूको नाममा मात्रै भोट हामी दिँदैनौँ. साइकोलोजिकल्ली हामी पार्टीको अध्यक्षहरूलाई रेस्पेक्ट गर्छौँ, तर अबको सिक्किमे जनताहरूले भोट चाहिँ हाम्रो आफ्नो एरिया डेभलपमेन्टको आधारमा दिन्छु. कुन चाहिँ नेताले चाहिँ कुन चाहिँ के डेभलप गर्छु भनेको छ त्यसलाई पहिला हामी क्लासिफाइड गर्छौँ. त्यसलाई हामी चाहिँ एउटा स्क्रुटिनी हामी पनि गर्छौँ, त्यसको पनि स्क्रुटिनी गर्छौँ हामी पनि. हरेक एमएलएहरूले के एजेन्डाजहरू लिएर आउँदैछ र हाम्रो एरियाको लागि कुन एजेन्डा चाहिँ बेनिफिसियल छ, यो तपाईँ र मेरो लागि धेरै इम्पोर्टेन्ट कुरा हो. मलाई जहाँसम्म लाग्छ तपाईँ र मैले यो सम्बन्धमा अबको भोटहरू चाहिँ हामीले त्यसरी गर्नुपर्छ. अब हामी चाहिँ स्मार्ट भोटरहरू बन्नुपर्छ तपाईँ र म. अब हामी चाहिँ त्यस्तो खालको डग्मेटिक टाइपको भोटर्सहरूबाट चाहिँ अलिकति माथि आएर स्मार्ट भोटर्सहरू बन्नुपर्छ, ताकि तपाईँ र मलाई चाहिँ कसैले पनि धोका दिन नसकोस्. आज विशेष मुद्दा मेरो के हो भन्दाखेरि म तपाईँहरू आज तपाईँहरूलाई मैले यो सम्बन्धमा कुरा गरेँ, म तपाईँहरूको अगाडि छिट्टै नै देखा पर्दैछु. आजको भिडियो कन्फरेन्सको चाहिँ जुन चाहिँ थियो भिडियो कन्फरेन्समा जसरी चाहिँ तपाईँको बिजेपी पार्टीको टप लेभलको नेताहरू चाहिँ आउनु भएन, बिजेपी पार्टीमा कहिले पनि देखा पर्नु भएको छैन. 10-12 एमएलए साहबहरू त कहिले पनि प्रेस कन्फरेन्सको अगाडि आउनुहुन्न. उहाँहरूसित केही मुद्दै छैन होला, के लिएर आउँथ्यो त उहाँहरू.
छैन उहाँहरूसित, केही मुद्दा छैन उहाँहरूको। मुद्दा भइदिएको भए सिक्किमको जनताको अगाडि आउँथ्यो, कन्स्टिट्युएन्सिजमा जान्थ्यो, उहाँहरू जान्थ्यो। कन्स्टिट्युएन्सिमा अहिले गएको छ तर उहाँहरूले आफ्नो सङ्गठन विस्तार गर्नको लागि मात्रै गएको छ, उहाँको जुन चाहिँ उहाँको चाहिँ अर्गनाइजेसन डेभलप मात्रै, अर्गनाइजेसनल फेजमा मात्रै छ उहाँहरू, ग्रासरुट लेभलमा गएर चाहिँ झुकाउने कोसिसहरू गर्दैछ। अनि यतिको लागि मात्रै उहाँहरू गइदियो भने पनि राम्रो चाहिँ हुन्थ्यो, कमसेकम हाम्रो आएछ भनेर हेर्नु त हुन्थ्यो तपाईँहरूको। अब त अनुहार पनि बिर्सिसक्यो कि हामीले त, तपाईँ कस्तो हुनुहुन्छ भनेर त अब फोटो हेर्नै पर्ने भएको छ। आज बिजेपीको जुन किसिमको आयो, फर्स्ट क्लास लेभलको पनि छैन, यसमा चाहिँ तपाईँको प्रेसिडेन्ट लेभलको पनि छैन, पार्टी प्रेसिडेन्ट लेभलको पनि होइन, तर स्टेट लेभलको सरहरू आउनुभयो र जुन किसिमको एउटा राख्नुभयो, सिक्किमको एसकेएम सरकारलाई यसरी च्यालेन्ज गरेर जानुभयो, सिधै धमास दिएर जानुभयो, धम्की दिएर जानुभयो, तपाईँहरूलाई औँला ठड्याएर जानुभयो, घिच्रोमा हात राखेर तपाईँहरूलाई अल्टिमेटम दिएर जानुभयो। अब यहाँनिर म अलिकति के गर्छु भन्दाखेरि अलिकति साइकोलोजिकल कुरा पनि म गर्छु। एउटा पार्टी जो चाहिँ कोलिएसन पार्टनर हो, एसकेएम सरकारको कोलिएसन पार्टनर हो, त्यो कोलिएसन पार्टनर आएर यसरी पब्लिकली चाहिँ धम्काएर जानु भनेको यो ठुलो कुरा हो। यो एकदमै इम्पोर्टेन्ट कुरा हो पोलिटिकल्ली चाहिँ। अहिलेसम्म सिक्किममा यस्तो खालको कहिले पनि भएको थिएन। कोलिएसन त हामीसित गभर्मेन्टै थिएन पनि, यो फर्स्ट टाइम हो कोलिएसन गभर्मेन्टले चलाएको। कोलिएसन गभर्मेन्टको चुङ्गलमा हामी अब फस्नेवाला छौँ। 2024 म तपाईँलाई प्रिडिक्सन गर्नेछु। मेरो यो एक महिनापछि एउटा भिडियो आउँदैछ, म अहिले त्यसको लागि चाहिँ म एडिटिङ गर्दैछु, त्यसको अलिकति भिडियो एडिटिङ गर्नुपर्ने बाँकी छ र त्यसको केही अझै पनि दुई चारवटा इम्पोर्टेन्ट डकुमेन्ट्सहरू मैले त्यसलाई स्टडी गर्दैछु र त्यो स्टडी गरिसकेपछि म तपाईँलाई 2024 प्रिडिक्सन गरेर बताउँछु कि कुन चाहिँ पार्टीको कतिवटा सिट आउनेवाला छ भनेर। अनि त्यति बेलाको पोलिटिकल अवस्था यति डामाडोल भएर जान्छ यदि सिक्किमे सरकार सिक्किमको जनता अलिकति कन्सियस भएन भने, अलिकति होइन धेरै नै कन्सियस हुनुपर्छ तपाईँहरू। म यो बिजेपीले आएर चाहिँ के चाहिँ अल्टिमेटम दिएर गयो त नि भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि, डिप्लोमेटिकल्ली हामीले यो एडप्ट टिचर्सहरूको प्रब्लम आउनुभन्दा अगाडि नै चाहिँ हामीले डिप्लोमेटिकल्ली चाहिँ गभर्मेन्टलाई गएर हामीले कुरा राखेको हो भनेर एउटा उहाँले प्रश्न गर्न सक्नुभएपछि, एउटा उहाँको स्टेटमेन्ट बाहिर आइसकेपछि, यो स्टेटमेन्टसँगै अर्को एसोसिएट भएर आएको एउटा अर्को स्टेटमेन्ट के छ भन्दाखेरि, त्यो हामीले उहाँहरूलाई यस्तो सुझाव दिइसकेपछि पनि उहाँहरूले सुन्नु भएन र आज हामी प्रेस कन्फरेन्स गर्दैछु भन्ने, आजको प्रेस कन्फरेन्सको चाहिँ यसको साइकोलोजी हो, यसको ब्याकग्राउन्ड साइकोलोजी चाहिँ त्यो हो। यो सब कुराहरू बुझ्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि, अहिलेको सरकारले चाहिँ एडप्ट टिचर्सहरूको बारेमा चाहिँ यति धेरै ध्यानै दिएको थिएन, हामीले पहिला भन्दा पनि उहाँहरूले ध्यान दिनु भएन र हामी चाहिँ प्रेस कन्फरेन्सबाट आएर तपाईँहरूलाई पब्लिकली नै आज चाहिँ हामी सुनाउँदैछौँ कि सिक्किममा सरकारले चाहिँ यो सम्बन्धमा चाहिँ ध्यान अगाडिदेखि नै नदिएको हो भन्ने कुरा चाहिँ आजको प्रेस कन्फरेन्सले क्लियरली डिफाइन गरेर गएको छ, क्लियरली डिफाइन गरिदिनु भएको छ। यो मात्रै होइन, उहाँहरूले यो जुन चाहिँ एडप्ट टिचर्सहरूको प्रब्लम छ, एडप्ट टिचर्सहरूको जेन्युइन प्रब्लम, यसको बारेमा मैले दुईवटा भिडियो हालिसकेको छु अनि यसको बारेमा तपाईँहरूलाई मैले यति धेरै डिटेलमा विश्लेषण गरेर दिएको छु, यसको प्रब्लम के हो, कहाँबाट सल्भ हुन्छ, यो कुरा पनि भनिदिएको छु। सिक्किम गभर्मेन्टले पनि यदि मेरो भिडियो हेर्नुभएको छ भने, गभर्मेन्टले पनि भिडियो हेर्नुभएको छ भने तपाईँहरूको लागि पनि एउटा सल्युसन छ त्योभित्र, तपाईँहरूले हेर्नुहोस्। तपाईँहरूको लागि मैले एउटा सल्युसन राखिदिएको छु, म जस्तो एउटा सानो मान्छेको सल्युसन तपाईँहरूले लिनुहुन्छ या हुँदैन त्यो तपाईँहरूको आफ्नो कुरा हो, तर मैले एउटा सल्युसन त्यहाँ राखिदिएको छु। तर आजको प्रेस कन्फरेन्सले, बिजेपीको प्रेस कन्फरेन्स, त्यही पनि सेकेन्ड क्लासको वर्कर लेभलको मान्छेहरू आएर चाहिँ तपाईँहरूलाई अल्टिमेटम दिएर जाँदैछ, ठाडो च्यालेन्ज गरेर गएको छ आज। कि त तपाईँहरूले चाहिँ 24 आवरभित्रमा यो चाहिँ गर्नु भएन भने उहाँहरूले अर्को प्रेस कन्फरेन्समा चाहिँ योभन्दा डरलाग्दो खुलासा गर्नेवाला छु भन्नुभएको छ। उहाँहरूको भनाइ त्यही हो, मुखले नभने पनि तर उहाँहरूको गराइ त्यही हो, उहाँहरूले गर्न खोजेकै कुरा नै यही हो। भन्दाखेरि मलाई त्यहाँ के लाग्छ भन्दाखेरि, जसरी एउटा चाहिँ सरकार चलाइराखेको सरकार अनि आफ्नो कोलिएसन पार्टनरले चाहिँ गएर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी अल्टिमेटम दिएर गएको छ 24 आवरमा, अझै 24 आवरले पनि पुग्दैन भने तपाईँहरूलाई 48 आवर्सको अल्टिमेटम दिँदैछु, 8 तारिक सेप्टेम्बरको दिन चाहिँ हामी प्रेस कन्फरेन्स गर्नेवाला छौँ यदि यो कुरा चाहिँ सल्भ भएन भने। यत्रो ठुलो चाहिँ उहाँहरूले चाहिँ कुरा राखेर जानुभयो कि, मलाई लाग्छ योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन।
यसमा म तपाईँहरूलाई एउटा कुरा के थप्छु भन्दाखेरि, जतिजना पनि 10 एमएलएहरूले चाहिँ 2019 जसरी आफ्नो 25 पुरानो साथीलाई छोडेर जानुभयो, हाम्रो नेपालीमा त भनाइ छ गाँस छोड्नु तर साथ नछोड्नु, तर उहाँहरूले साथ छोडेर जानुभएपछि गएपछि एक हप्तापछि उहाँहरू दिल्लीबाट फर्केर आएपछि 10 एमएलएहरूको एउटा स्क्रिप्टेड स्टेटमेन्ट थियो उहाँहरूको, स्क्रिप्टेड, किनकि 10 एमएलएले 10 एमएलए आफ्नो कन्स्टिट्युएन्सी एरियामा गएर एउटै स्टेटमेन्ट दिँदैछ भने यो त स्क्रिप्टेड हो, यो उहाँहरूले पुरा रटेर गएको यो, किनकि सबैको स्टेटमेन्ट एउटै थियो। हामी एसडिएफलाई छोडेर चाहिँ बिजेपीलाई जोइन गर्नुको एउटै मात्रै कारण के हो भन्दाखेरि एसकेएम सरकारलाई चाहिँ स्ट्रङ बनाउनुको लागि, एसकेएम सरकारलाई चाहिँ एब्सोल्युट मेजोरिटीमा राख्नको लागि, यो सरकारलाई स्ट्रङ बनाउनु, यो सरकारको डेभलपमेन्टल प्रोजेक्टहरूमा हामी हेल्प गर्नको लागि अगाडि जानुभयो, अगाडि जानको निम्ति चाहिँ हामी चाहिँ यसरी बिजेपीमा गयौँ, त्यो पछि चाहिँ एसकेएमलाई चाहिँ हामी अब बिजेपी भएरै सपोर्ट गर्दैछौँ। तपाईँ एकातर्फ त्यो भन्ने, तर आजको तपाईँ प्रेस कन्फरेन्समा आएर चाहिँ सिधै 48 आवर्सको चाहिँ अल्टिमेटम दिएर जाने, बुझ्दैछौँ हामी तपाईँहरूको भित्री एजेन्डाहरू के छ भनेर, हामी बुझ्दैछौँ। सिक्किमे जनताले राम्ररी छर्लङ्गै आजको भिडियोबाट बुझिसकेको छ, आजको प्रेस कन्फरेन्सबाट चाहिँ छर्लङ्गै बुझिसकेको छ। उहाँहरूले त्यो कुरा मात्रै होइन, उहाँहरूले उठाउनु भयो एडहक टिचर्सहरूलाई चाहिँ पहिल्यै यिनीहरूले चाहिँ गर्नुपर्ने थियो, पहिला यो स्कुल लगाउनुभन्दा अगाडि नै चाहिँ, जसरी 6 भोलिबाट चाहिँ स्कुल लाग्दैछ, अथवा यो भिडियो म आजै हाल्दैछु, आजैबाट स्कुल लाग्दैछ, 6 सेप्टेम्बरबाट स्कुल लाग्दैछ। स्कुल लाग्नुभन्दा अगाडि चाहिँ एडहक टिचर्सहरूको प्रब्लम सल्भ गरेर एडहक टिचर्सहरूलाई चाहिँ के चाहिँ गर्थ्यो र उहाँहरूलाई एक्सटेन्सन दिने, एक्सटेन्सन दिएर स्कुल लगाउँदै गर्ने, अनि पछि गएर इन्टरभ्यू लिँदा पनि हुन्थ्यो भन्ने खालको कुरा पनि उहाँले राख्नुभयो, एउटा कोलिसन पार्टनरले राखेको कुरा। यो मामुली कुरा होइन, यो मामुली कुरा होइन, दिस नट सिम्पल थिङ, इट्स अ ग्रेट थिङ ह्यापनिङ इन सिक्किम। प्लिज ओपन युर आइज, वाइडन युर आइज। अनि उहाँहरूले के भन्नुभयो, अर्को कुरा के भन्नुभयो भने खेद प्रकट गर्दैछु भन्नुभयो, सरकारलाई खेद प्रकट गर्दैछु। खेद भनेको चाहिँ यो नेगेटिभ हो, नेपालीमा तपाईँले यो नकारात्मक शब्द हो, यो खेद भन्ने चाहिँ नकारात्मक शब्द हो, यो दिस इज अ नेगेटिभ वर्ड्स शब्द खेद भन्ने कुरा चाहिँ। एउटा कोलिसन पार्टनरले सरकारलाई चाहिँ खेद प्रकट गर्दैछु, यो के कुरा हो तपाईँहरूको, यो कस्तो खालको तपाईँहरूले पोलिटिक्स गर्दै हुनुहुन्छ, दिक्क लाग्दो पोलिटिक्स छ। तर सिक्किमे जनताको लागि, हाम्रो लागि चाहिँ उहाँहरूले आँखा खोलिदिएर जानुभएको छ 2024 तपाईँ र म के गर्दैछु, तपाईँ र म के गर्दैछु भन्ने कुरा 2024 इलेक्सन 2024 इलेक्सनमा चाहिँ सिक्किमे जनताले के गर्छ, के गर्नुपर्छ भनेर आँखा खोलिदिनु भएको छ आजको यो प्रेस कन्फरेन्सले। यो प्रेस कन्फरेन्सबाट मलाई केसम्म चाहिँ लाग्छ भन्दाखेरि, उहाँले जसरी अल्टिमेटम दिएर गएको छ गभर्मेन्टलाई, अहिले यति धेरै प्रेसरमा छ गभर्मेन्ट, किनकि जसरी हङ्गर स्ट्राइकमा गएको छ, हङ्गर स्ट्राइक भनेको यो सबैभन्दा ठुलो प्रोटेस्ट हो, दिस इज द बिगेस्ट प्रोटेस्ट इन पोलिटिक्स, पोलिटिक्समा सबैभन्दा ठुलो यो विरोध कसैले गर्छ भने यो हङ्गर स्ट्राइक चाहिँ सबैभन्दा ठुलो यो विरोध हो एउटा। यस्तो अवस्थामा चाहिँ एउटा कोलिसन पार्टनरले जस्तै 2019 चाहिँ इलेक्सन सकिने बित्तिकै बिजेपी जोइन गरेर चाहिँ फेरि एसकेएममा जाँदाखेरि एसकेएमलाई सपोर्ट गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने, यस्तो खालको पोलिटिक्स गर्ने तपाईँहरू? अहिले सिक्किमको जनता त स्मार्ट जनताहरू भइसकेको छ। यो कुरालाई म तपाईँहरूको अगाडि नै राख्दछु, केही प्रश्नहरू जन्माएको छ आजको यो जुन चाहिँ यो बिजेपीको प्रेस कन्फरेन्स, तपाईँहरूले मेरो ब्यानर पछाडि देख्नुहुन्छ, यही प्रेस कन्फरेन्सको म कुरा गर्दैछु। यही प्रेस कन्फरेन्सले 48 अल्टिमेटम दिएर गएको छ सरकारलाई, सरकारले 48 यो प्रब्लमलाई सल्भ गर्यो भने फाइदा उनीहरूलाई, 48 यो प्रब्लम सल्भ भएन भने फाइदा उनीहरूलाई, दुवै हातमा लड्डु बोकेको मान्छेले काम चाहिँ कुन चाहिँ हातले गर्छ त्यो हेर्न बाँकी छ, दुवै हातमा लड्डु बोकेकोले। म यहाँनिर मेरो साथीहरूलाई पनि आग्रह गर्दछु, समय आइसकेको छ, हामी बुझ्नुपर्छ। केही समय पछि म सायद कमिङ स्याटरडे एउटा भिडियो हाल्दैछु, भेरी इम्पोर्टेन्ट भिडियो फर अल अफ अस, तपाईँ र मेरो लागि एकदम भेरी इम्पोर्टेन्ट भिडियो छ यो, तपाईँले हेर्नुभयो भने 2019
2024 को इलेक्सनमा के हुनेवाला छ यसको तपाईहरुले चाहिँ पृष्ठभूमि बुझ्नुहुन्छ यसको यसको फाउन्डेसन तपाईहरुले बुझ्नुहुन्छ तपाईले योबाट चाहिँ एउटा यस्तो खालको तपाईले एउटा तपाईलाई बाध्य बनाउने छ त्यो भिडियोले तपाईलाई निर्णय गर्नको लागि तपाई निर्णय कसको लागि गर्नुहुन्छ सिक्किमको लागि सिक्किमेको लागि 371 एफ को लागि ओल्ड लॉज को लागि सिक्किम सब्जेक्ट को लागि यो निर्णय तपाईले छर्लङ्ग गर्न सक्नुहुन्छ त्यो भिडियो हेरिसकेपछि यो भिडियोको नाम हो अश्वमेघको घोडा अश्वमेघ भनेको चाहिँ यो घोडा जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ यो घोडा छोड्ने मान्छेको त्यो जमिन सबै त्यो छोड्ने मान्छेकै हुन्छ अनि यो घोडा सिक्किममा बाँधि राखेको छ यो घोडा चल्दैछ यो घोडालाई चारो खुवाउने काम भइरहेछ दाना पानी गर्दैछ एकदम मालिस गर्दैछ घोडालाई 2024 को लागि तयारी गर्दैछ हुन्छ यहाँहरुलाई थ्याङ्क यू भेरी मच फर लिसनिङ टु मी म छिटै तपाईहरुको घर आँगनमा प्रवेश हुँदैछु सिक्किमको जनताहरुलाई जनताहरुबाट लुकेको केही कुराहरु छ जसको बारेमा म तपाईहरुको माझमा खुलासा गर्न गइरहेको छु एज अ भोटर हामीहरुले बुझ्नुपर्ने कुराहरु मात्रै म धेरै ठूलो कुरा त म तपाईहरुको अगाडि भनिराखेको छुइन तर भोटरले बुझ्नुपर्ने फन्डामेन्टल्स कुराहरु बुनियादी कुराहरु तपाईहरु मैले बुझ्नुपर्छ भोट हाल्नु भन्दा अगाडि एज अ सिक्किमेले बुझ्नुपर्ने बुनियादी कुराहरुको बारेमा चाहिँ तपाईहरुलाई सचेत गराउनको निम्ति तपाईहरुको अगाडि म प्रस्तुत हुँदैछु कुन रूपमा प्रस्तुत हुन्छु त्यसको बारेमा म तपाईहरुलाई केही समयपछि एउटा भिडियो हालेर म तपाईहरुको घर अगाडि चाहिँ आउँदैछु तपाईहरुलाई म आग्रह गर्नको निम्ति तपाईहरुलाई सचेत गर्नको निम्ति सिक्किम बचाउने अभियानमा अब सिक्किमे जनता आफै लाग्नुपर्छ कुनै पनि पार्टीले घोषणापत्रमा लेखेर सिक्किम बचाउँछु भन्दा अब चाहिँ विश्वास गरिहाल्ने अवस्था चाहिँ छैन थ्याङ्क यू भेरी मच सधैँ जस्तै खुसी हुनुहोस् आफ्नो छोराछोरीलाई माया गर्नुहोस् अनि आफ्नो आमाबाबुलाई रेस्पेक्ट गर्नुहोस् र नजिकैमा भएको छिमेकीलाई गएर सोध्नुहोस् अश्वमेघको घोडा भन्ने भिडियो चाहिँ हामीले हेर्नुपर्छ है सिक्किम आमा च्यानलबाट आउँदैछ भनेर तपाईँ